विश्वभरी छरेर रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यतिखेर म रात्रिकालीनको अभिवादन टक्राउन चाहन्छु। आज बोल्दिन भनेर बसिरहेको थिएँ, फेरि पनि आजको फेरि सदनमा भारतीय चेली, भारतको कमिना कुत्ता र यो नेपालमा आएर बढी अराजकता मचाउन खोज्ने एउटा दलाल सरिता गिरीका विषयमा आज बोल्न म बाध्य भएको छु। यो देशमा सरिता गिरी जस्ता दलाललाई ढाटे कारवाही गरेर ढाड भाँचेर चाहिँ के भन्दाखेरि चाहिँ सप्तरीबाट चाहिँ बिहार पुर्याइदिन पर्ने अवस्था आएको त होइन भन्ने हामीलाई चिन्ता बोध भएको छ। भारतीय चेली सरिता गिरी यतिखेर यो देशको सदनमा यो पहिलो पटक मात्र होइन, बारम्बार यसले नेपालको सदनको मर्यादा र नेपालको संविधानको मर्यादा विपरीत काम गरिरहेको छ। त्यति मात्र होइन, पछिल्लो संक्रमणकालीन अवस्थामा नेपाल सरकारको 8 महिने 9 महिने कार्यकालमा पक्कै पनि भारतले नेपालको राजनीतिक रूपमा हस्तक्षेप गरिरहेको छ। हामीलाई थाहा छ राजा वीरेन्द्रको हत्याराहरूले, हामीलाई थाहा छ मदन भण्डारीको हत्याराहरूले र हामीलाई थाहा छ राजा महेन्द्रका हत्याराहरूले जो देशको सीमा बिचिरहेका छन्, यो देशको अस्मिता लुटिरहेका छन्, यो देशमा आफ्ना अनुकूलका दलालहरूलाई पैदा गरेर राजनीतिक संरक्षण गरेर साम दाम दण्ड भेदको रूपमा यो देशमा यो देशको अस्तित्व लुट्नको निमित्त भारतीय तर्फबाट नेपालको सिङ्गो पार्लियामेन्टमा दमन भइरहेको छ, सिङ्गो पार्लियामेन्टमा हस्तक्षेप भइरहेको छ। त्यति मात्र नभएर यो देशको पछिल्लो नोकरसाही सरकार पनि भारतको इसारामा सरकार बन्ने र ढल्ने गर्थे। आज बिबी खराल फेसबुक सामाजिक अभियन्ताको रूपमा म बोल्दैछु, यदि यो बोल्दै गर्दाखेरि नेपाल सरकारले कारवाही गर्छ भने कारवाही गरोस्, तर म त्यो परिवारबाट म बिलोङ गर्दछु जुन परिवारले भारतको दार्जिलिङ, भारतको सिक्किम, भारतको कारगिल, भारतको काश्मीर बचाइदिएको थियो। त्यो परिवारबाट म एउटा सपुत छोरो जन्मेको छु। जसरी हाम्रा परिवारले, जसरी समग्र गोर्खा रेजिमेन्टले भारतको चाहिँ सिमाना सुरक्षा गरेको थियो भने यतिखेर म र म जस्ता हजारौँ राष्ट्रवादी युवाहरू अब यो देशको राष्ट्रियता, यो देशको स्वाभिमान, यो देशको सिमाना र यो देशको राष्ट्रिय सार्वभौमता सत्ता बचाउनको निमित्त अब सडकमा आउन पर्ने आवश्यकता हो कि भन्ने लागिरहेको छ। खबरदार भारतीय दलालहरू, अब तिमीहरूका दादागिरी र तिमीहरूले आफ्ना अनुकूल नभएका मान्छेहरूलाई निर्घात रूपमा हत्या गर्ने त्यो षड्यन्त्र अब यो देशमा चल्नेवाला छैन। धेरैका तिमीले हत्या गरियौ, भारतका दलालहरू र भारतका आतंकवादीहरूले पनि हाम्रो देशको सिङ्गो राजधानीमा आएर हाम्रा देशका नागरिकहरूलाई गोली ठोकेर मारेको हामीले बिर्सेका छैनौँ। त्यति मात्र होइन, हाम्रो देशको 5,000 भन्दा ठुलो आर्मीको सुरक्षा घेराभित्र रहेको राजा वीरेन्द्रको परिवारलाई कसैले नरसंहार गर्यो त्यो हामीलाई पनि थाहा छ। मदन भण्डारीको हत्या किन भएको थियो त्यो हामीलाई पनि थाहा छ। तर यो देशमा मदन भण्डारी, राजा महेन्द्र र राजा वीरेन्द्रको परिवारको वंशनाश गर्ने दलालहरूको अब पहिचान गर्नुपर्नेछ। हामीलाई यतिखेर भारतभन्दा पनि भारतले जन्माएका दलालहरूबाट यो देशलाई खतरा भइरहेको छ। आदरणीय जनसमुदायहरू, नेपाली जनताहरू, नेपाली राष्ट्रवादी युवाहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो देशमा यतिखेर हामीलाई भारतीय आर्मीहरूको डर होइन, यतिखेर भारतले पालेका कुत्ता कमिना दलालहरूबाट हामीलाई डर छ। हामीलाई हाम्रो पार्लियामेन्टमा भारतीय दलालहरूबाट हामीलाई डर छ। र मैले सुन्दै गरेको छु, आज भारतको प्रोटेक्टमा आइरहेकी एउटा कमिनी कुत्ती जुन दलाल सरिता गिरीले जसरी यो सदनमा कहिले लिपुलेपको नक्सा जारी गर्दा अब्जेक्सन जनाउने, कहिले नेपाली सेनाले एयरबेस राख्न लायो भनेर सदनमा अब्जेक्सन जनाउने, त कहिले यतिखेर मैले सुने कहिले नेपालको राष्ट्रियताप्रति सरिता गिरीले किन चाहिँ अब्जेक्सन जनाइरहेको छ। हामी जान्न चाहन्छौँ के कति कारणले सरिता गिरी दलालले भारतीय चाकरी गरिरहेको छ। यदि त्यो सुध्रिने भने त्यसका पात फर्काएर राजविराजबाट बिहार फिर्ता गरिदिन्छौँ।
आजभन्दा 2 वर्ष अगाडि त्यो दलाल सरिता गिरीले यो देशको राष्ट्रियता, यो देशको धार्मिक सहिष्णुता भान्नको निमित्त त्यो नाथले बोलिरहेकी थिए कि यो देशमा मुस्लिमहरूले किन अजान बजाइरहेका छन्। त नाथेलाई के थाहा, त जस्तो दलाल कमिनी कुत्तीलाई के थाहा। इतिहास हेर, पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्नको निमित्त सबैभन्दा अग्रपन्थी मोर्चामा सेनालाई सैन्य तालिमदेखि लिएर सैनिक हतियारदेखि लिएर नेपालको एकीकरण सफल बनाउनको निमित्त कुन वर्ग समुदायको बढी महत्त्वपूर्ण भूमिका थियो तँलाई थाहा छ? जसले जेसुकै भने हुन् टिट फर ट्याट, सरिता गिरी जस्ता दलाललाई तपाईँ र माननीय भनेर सम्बोधन गर्न मलाई आउँदैन। यदि म नारी भइदिएको भए सरिता गिरीका जस्ताका मुख सिलाउन मलाई राम्ररी आउँछ, तर म आज के भन्न चाहन्छु भने आज पनि सरिता गिरी दलालले सदनमा नेपाली सेनाको ब्यारेक किन 12 को सिमाना पत्लैयामा राख्न खोजियो भनेर अब्जेक्सन जनाए। हामीले हाम्रो सेनाको ब्यारेक कहाँ राख्यो भने त जस्तो खाते, त जस्तो दलाल, त जस्तो भारतको दलाललाई सोध्न पर्ने हो। तेरो औकात रहेछ के हो? समानुपातिकबाट सांसद भएर नेपालको राष्ट्रियता र नेपालको सदनमा आएर गर्जिने त को होस्? यो हाम्रो देशको सवाल हो, हाम्रो देशको राष्ट्रिय सुरक्षाको नीति कुरा हो। हामीले उत्तरमा पनि राख्न सक्छौँ, हामीले दक्षिणमा पनि राख्न सक्छौँ। हाम्रो सिमाना चिनसँग जोडिएको र हाम्रो सिमाना भारतसँग जोडिएको जति पनि ठाउँ छ त्यति ठाउँबाट हामीले हाम्रो सेनाको ब्यारेक राख्ने नेपाल सरकारको यो दायित्व हो। तँलाई सोधेर राखिरहनु पर्ने होइन, हामी राख्छौँ एयर ब्यारेक मात्र होइन, हामी जस्ताले यो देशको शासन गऱ्यौँ भने जो देशमा आणविक भट्टीको पनि हामीले उदय गराउँछौँ, आणविक हतियार पनि हामीले बनाउँछौँ। त्यति मात्र होइन, हामीले एयर फाइटर जहाजहरू पनि यो देशमा भित्राउँछौँ। र हामीले त्यति मात्र होइन, हामी जस्ता साँच्चै सरकारमा पुग्यौँ भने नेपाली सेनाको सङ्ख्या बढाएर 7 लाख बनाउँछौँ, सशस्त्र प्रहरीको सङ्ख्या बढाएर 3 लाख पुर्याउँछौँ र नेपाल प्रहरीको सङ्ख्या बढाएर 4 लाख पुर्याउँछौँ। तर यो सरकारलाई लागिरहेको होला, नेपाली जनतालाई लागिरहेको होला सेना किन पाल्नु पर्ने। साँच्चै अब यो देशमा सेनाको सङ्ख्या बढाउनु पर्ने आवश्यकता छ। चिन र भारतका दादागिरी हामीलाई अब सह्य हुनेवाला छैन। हामी के भन्न चाहन्छौँ भने हाम्रो देशको राष्ट्रियताको निमित्त, हाम्रो देशको सुरक्षाको निमित्त, हाम्रो देशका घुमेका भूमि फिर्ता गर्नको निमित्त सरिता गिरीको आदेश पर्खिनु पर्ने, सरिता गिरीले भनेको मानिदिनु पर्ने र सरिता गिरीले भने जस्तै लिपुलिपको नक्सा जारी गर्नुभन्दा अगाडि भारतसँग बस्किनु पर्ने। को हो त? काला पानी नाला पानी मात्र होइन, यो सरकार त कमजोर छ। हामी भएको भए संयुक्त राष्ट्रसङ्घमा जेनेभामा हामी मुद्दा हाल्थ्यौँ, टिस्टादेखि किल्ला कागडीसम्म हाम्रो हिजो गुमेको ग्रेटर नेपालको माग गर्थ्यौँ। र म त्यो ग्रेटर नेपाल जुन अभियानको अभियन्ता र तत्कालीन ग्रेटर नेपाल मुद्दा उठाएको जुन युवाको हैसियतले पनि म के भन्न चाहन्छु भने आदरणीय जनसमुदायहरू, जो देशमा अब सर्वप्रथम भारतीय दलाललाई गनी गनी छिन्न पर्ने अवस्था आइसकेको छ। मौन बसिरहेको थिए, हेरिरहेको थिए, तर आज सदनमा 12 को पत्लैयामा नेपाली सेनाको ब्यारेक राख्न खोजियो भनेर किन राख्न खोजियो? सरकारलाई जवाब चाहियो, सरकारले जवाब सरिता गिरीलाई दिनु पर्यो। सेनाको ब्यारेक चिनमा किन नराख्ने, दक्षिणतर्फ मात्र किन राख्ने? खुसगर तँलाई अलिकति राम्रोसँग सभ्य भाषामा बोलेछौँ सरिता गिरी, तेरो श्रीमान पनि नेपाली थियो र अलि राम्रो भाषा बोलेछौँ। तेरो श्रीमान नेपाली हुन्थेन भने हामीले राम्रोसँग तँलाई धुलो चटाउन जानेका थियौँ। के हो यो दादागिरी? हामीलाई यो दादागिरी सह्य हुनेवाला छैन। यदि यो देशमा भारतीय दलालहरू गर्जिन लायो भने हामी फेरि अर्को राष्ट्रिय मुक्ति सेना निर्माण गर्न पछि हट्नेवाला छैनौँ। हाम्रो ज्यान भनेको यो फेरिको ज्यान हो,
हामीले युद्ध लडेर यो चाहिँ जिउँदो बसेको चिहान हो, हामीलाई मर्न देखि डर छैन। तर हाम्रो देशको राष्ट्रियताप्रति, हाम्रो देशको स्वाधीनताप्रति, हाम्रो देशको अस्मिताप्रति र हाम्रो देशको सिङ्गो सुरक्षाप्रति र हाम्रो देशको सेनाप्रति आवाज उठाउने र भारतीय दबदबाब कायम गरेर थर्काउने कोसिस हुन्छ भने हामीलाई सहयोग हुनेवाला छैन। सरितागिरी मात्र होइन, सरितागिरी जस्ता हजारौँ दलालहरू हामीले देखेका छौँ। कोही पत्रकारको भेषमा यहाँ दलाल छन्, कोही सदनमा थुप्रै भारतीय दलालहरू छन्, कोही कर्मचारीभित्र पनि भारतीय दलालहरू छन् र केही सेना प्रहरीमा पनि भारतीय दलालहरू छन्। तिमीहरूले कान सुनेर, कान खोलेर सुन, अब यो देशमा भारतीय दलालहरूले अब कसैको निर्घात रूपमा हत्या गर्ने जुन षड्यन्त्र छ भने अब देशका विरुद्ध हामी लाग्नेवाला छौँ। हामीलाई ताजा राजा महेन्द्रको हत्या सुनिश्चित भएको थियो तर त्यसलाई हृदयघातको रूपमा परिणत गरियो। हामीलाई थाहा छ कमरेड मदन भण्डारीको हत्या भयो र त्यसलाई पनि सुनिश्चित रूपमा बनाइयो। त्यस्तै गरी हामीलाई थाहा छ राजा वीरेन्द्रको हत्या कसले गर्यो, त्यो पनि हामीलाई थाहा छ। र त्यति मात्र होइन, यस्ता हत्या गणतन्त्र पछि पनि काठमाडौँका गल्लीमा दिनदहाडै भारतीय अपराधीहरू आएर गोली ठोके। हाम्रा नेपाली दाजुभाइहरू, नेपाली व्यापारीहरू, नेपाली धार्मिक गुरुहरूलाई पनि नेपालभित्र छिरेर त्यो पनि ठुलो सुरक्षाको घेराभित्र आएर उनीहरूले गोली ठोकेर नेपाली जनताको निर्घात रूपमा हत्या गरेका छन्। यो कहिलेसम्म हामी सहर बसिरहनु पर्ने, भारतीय अपराधीहरूको यो थलो कहिलेसम्म बनाइरहने, भारतीयहरूको जुन राजनीतिक प्रभावको थलो यो कहिलेसम्म बनाउनु पर्ने? हामी यो देशको साँच्चै राष्ट्रिय मुक्ति चाहन्छौँ। हामी यो देशको राष्ट्रिय मुक्ति आन्दोलनको निमित्त फेरि पनि एकपल्ट लड्न पर्ने हो कि भन्ने हामीलाई चिन्ता बोध भयो। हामीले यो देशको राष्ट्रिय स्वतन्त्रता चाहिरहेका छौँ। हाम्रो पार्लियामेन्टभित्र भारतीय दलालका कुनै पनि आवाज नगुन्जियोन् भन्ने हामी चाहन्छौँ। हाम्रो देशको सरकार भारतीय लैनचौरबाट नचलोस् भन्ने हामी चाहन्छौँ। हाम्रा देशका नेताहरू भारत प्रस्त नहुन् भन्ने हामी चाहन्छौँ। आदरणीय जनसमुदायहरू, हामीलाई विडम्बना यो छ, 60-70 वर्षदेखि नेपालको पार्लियामेन्ट होस्, नेपालको सरकार होस्, नेपालको कर्मचारी किन नहोस्, नेपालको मिडिया क्षेत्र किन नहोस्, यी तमाम क्षेत्रमा भारतीय गुप्तचर दलाल रहेका एजेन्टहरू छन् जसले गर्दा नेपालको राष्ट्रिय सुरक्षा नीति कमजोर भएको छ, जसको राष्ट्रिय सरकार कमजोर भइरहेको छ, जसले गर्दा नेपालको राष्ट्रिय सुरक्षा कमजोर भइरहेको छ, जसले गर्दा नेपालको स्वाभिमान कमजोर भइरहेको छ, जस कारण नेपालका सिमानाहरू मिचिरहेका छन्, जस कारणले गर्दाखेरि नेपालको अस्मिता लुटिएको छ, जस कारणले गर्दाखेरि सिमानामा बसेका नेपालीहरूले गोली खानु परिरहेको छ, जस कारणले गर्दाखेरि सिमानामा बसेका नेपालीहरूलाई त्यहाँका यशस्वीले बुट बचालेर थर्काइरहेका छन्, लात्ती हानिरहेका छन्। यो पीडा कहिलेसम्म सहनीय? अब यो पीडा सहन हुन्न भन्ने हामीलाई लागिरहेको छ। यो पनि म तपाईँलाई रिमाइन्ड गराउन चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आजभन्दा 1.5 महिना अगाडि भारतीय कमिना कुत्ता मिडियाहरूले नेपालले कोरोना बम भारत पठाउँदैछ भनेर आरोप लगाए। आज हामीलाई थाहा छ नेपालमा करिब 4,000 नेपालीहरू कोरोना संक्रमित भइरहेका छन्। ती 4,000 नेपाली संक्रमित कोरोना पीडित संक्रमितहरू भारतबाट आइरहेका छन्। भारतले हामीलाई कोरोना बम बनाएर पठाइरहेको छ, भारतले हाम्रो सिमाना मिचिरहेको छ। हिजो कालापानी, हिजो नालापानी, हिजो टनकपुर, हिजो महाकाली, हिजो गण्डक, हिजो कोशी हाम्रो लुटेर खाइरहेको छ। हामी चाहन्छौँ असमान सन्धि भारतसँग गरेका ती असमान सन्धिहरू अब खारेज गरियोस्। सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री, तपाईँको त भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग राम्रो सम्बन्ध छ, तपाईँले किन यो आट गर्न चाहनुहुन्न कि भारतसँग गरिएका 1950 असमान सन्धिहरू खारेज किन गर्न चाहनुहुन्न? हामी ती गण्डकप्रति भएको असमान सन्धि, महाकालीप्रति भएको असमान सन्धि, टनकपुरमा भएको असमान सन्धि, कालापानी दार्चुला कालापानी दिव्या दुर्गामा भएका ती चाहिँ मिसा पर्वतको हस्तक्षेप, त्यस्तै गरी कोशी ब्यारेकको असमान सन्धिको किन खारेज गर्न सक्नुहुन्न? अब भारतसँग हामीले असमान सन्धिको खारेज गर्ने बेला भइरहेको छ। अब भारतले नै कोरोना बम बनाएर पठाइरहेको छ र यो देशलाई अर्को एउटा चाहिँ स्वास्थ्य क्षेत्रमा र राष्ट्रिय क्षेत्रमा मानव सङ्कटको घडी पैदा गर्न खोजिरहेको छ।
आदरणीय जनसमुदायहरु यो सरितागिरी कहाँबाट सञ्चालित हो भन्नु पर्दैन। यो देशको सदनमा यो देशको पार्लियामेन्टमा हामीलाई यति लचित बनाउन बाध्य बनाएको छ। आज हामीले हाम्रो देशको एयरबेस कहाँ सेनाको एयरबेस कहाँ बनाउन पर्ने नहुने नेपाली सेनालाई कहाँ चाहिँ ब्यारेक बनाइदिनु पर्ने सरितागिरी र भारतसँग सम्बन्ध पर्ने हो। यो भारतको स्टेट हो या नेपाल एउटा सार्वभौम राष्ट्र सत्ता हो? हामी यो प्रश्न गर्न चाहन्छौँ। सम्मानीय केपी शर्मा ओलीज्यू, सरितागिरीलाई तपाईँले यता शीघ्र कारवाही गर्नु भएन भने, संसदबाट निलम्बन गर्नु भएन भने हामी त्यसका विरुद्ध जाई लाग्न तयार छौँ। आज रेशम चौधरी जस्ता चाहिँ आदिवासी थारूको छोरो यतिखेर जेल जानुपर्ने, तर चाहिँ भारतको दलाल नेपालको भारत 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 भनेर बोलिरहने पाउने यो कस्तो न्यायचित न्यायपूर्ण व्यवहार हो? हामी माने प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छौँ। दाजुभाइ दिदीभाइ, यो भिडियो सदनदेखि लिएर सरकारसम्म र यो भिडियो प्रधानमन्त्रीदेखि लिएर यो भिडियो भारतीय दलाल सरितागिरीसम्म पुर्याइदिनु होला। सरितागिरी कान खोलेर सुन, आइन्दा नेपालको आन्तरिक मामल्यमा बढी इन्टरफेयर गर्ने कुरा भयो भने हामीलाई सहयोग हुनेवाला छैन र त्यही राजविराजबाट हामीले नेटो काटेर आफ्नै माइती पठाइदिन हामीलाई त्यो समय पनि लाग्दैन। हामी यस कारणले मौन छौँ। अब हामी मौन हुन सक्ने अवस्था छैन। राष्ट्रिय मुक्ति आन्दोलनको निमित्त, नेपालको राष्ट्रिय स्वाधीनताको निमित्त अब हामी मौन बस्दैनौँ र सरितागिरी जस्ता हजारौँ दलालहरूको अझ पहिचान हुन बाँकी छ। ती तमाम दलालहरूलाई नेपालको दक्षिणको सिमाना कटाएर बिहार र युपीतिर पठाइदिन पर्ने बेला आइसकेको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू विश्वभरि जहाँबाट छरेर रहनुभएको छ, तपाईँहरू जाग्न पर्ने अवस्था छ। नेपालको सरकारमा, नेपालको पार्लियामेन्टमा, नेपाल सुरक्षा संयन्त्रमा, हरेक ठाउँमा भारतीय दलालहरूको बेग बेगी छ। अब यिनीहरूको पहिचान गरेर कारवाही गर्ने बेला आएको छ। यति भन्दै आज सरितागिरी जस्ता दलालका भण्डाफोर गरौँ र सरितागिरीलाई राजविराजबाट थपाएर उसको माइती बिहारतिर पठाऊ भन्ने नाराका साथ तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, अभिवादन, शुभरात्रि।